मेरो कविताको शीर्षक छ नेपालको भूमि आफ्नै हो भन्छ। नेपालको भूमि आफ्नै हो भन्छ। हाम्रो नेता र राजनीति चेसको गड्डी झैँ गन्छ। हाम्रो नेता र राजनीति चेसको गड्डी झैँ गन्छ। उसकै कुरा मान्दिनु पर्ने रे आफूलाई ठुलो दाजु हो भन्छ। उसकै कुरा मान्दिनु पर्ने रे आफूलाई ठुलो दाजु हो भन्छ। प्रकृतिको चोट एकातिर ठुलो घाउ त ऊ आफै भन्छ। प्रकृतिको चोट एकातिर ठुलो घाउ त ऊ आफै भन्छ। खै किन हो भारत नेपालको भूमि आफ्नै हो भन्छ। खै किन हो भारत नेपालको भूमि आफ्नै हो भन्छ। थाहा छ भारतलाई कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो भूमि। थाहा छ भारतलाई कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो भूमि। गाप न खोज्छ आफ्नैमा नक्कली तमसुक र अनेक जालझेल बुनी। गाप न खोज्छ आफ्नैमा नक्कली तमसुक र अनेक जालझेल बुनी। तिम्रो मनमा नै छ मैलो तथ्यमा कहाँको दम छ। तिम्रो मनमा नै छ मैलो तथ्यमा कहाँको दम छ। निर्लज्ज भैया जै नेपालको भूमि आफ्नै हो भन्छ। निर्लज्ज भैया जै नेपालको भूमि आफ्नै हो भन्छ। हाम्रो सिमाना जोगाएका पुर्खाले लडेका छन् तिम्रा लागि पनि। हाम्रो सिमाना जोगाएका पुर्खाले लडेका छन् तिम्रा लागि पनि। झुकेनन् र झुक्न सिकाएनन् शिर कहिले निडर साहसी र स्वाभिमानी पनि। झुकेनन् र झुक्न सिकाएनन् शिर कहिले निडर साहसी र स्वाभिमानी पनि। वीर गोर्खालीको बलिदान तिम्रा युद्धहरूमा अझ के कम छ। वीर गोर्खालीहरूको बलिदान तिम्रो युद्धहरूमा अझ के कम छ। नत्र किन भारत नेपाली भूमिलाई आफ्नै हो भन्छ। नत्र किन भारत नेपाली भूमिलाई आफ्नै हो भन्छ। इतिहास त अझ धेरै भन्छ खुम्चायो सुगोली सन्धिले धेरै। इतिहास त अझ धेरै भन्छ खुम्चायो सुगोली सन्धिले धेरै। त्यो सन्धि पनि लताएर अझै अतिक्रमण गर्छ जमिन मेरै। त्यो सन्धि पनि लताएर अझै अतिक्रमण गर्छ जमिन मेरै। ठुलै छाती बनाउँछु भन्छ तर भँगेराको जत्रै मन छ। ठुलै छाती बनाउँछु भन्छ तर भँगेराको जत्रै मन छ। नत्र किन भारत नेपाली भूमि आफ्नै हो भन्छ। नत्र किन भारत नेपाली भूमि आफ्नै हो भन्छ। सँगै बसौँ छलफल गरौँ भन्दा समय टार्दै गयो। सँगै बसौँ छलफल गरौँ भन्दा समय टार्दै गयो। भूमि नेपालको सम्झौता चिनसँग नेपाललाई छाड्दै गयो। भूमि नेपालको सम्झौता चिनसँग नेपाललाई छाड्दै गयो। विरोध गर्दा गर्दै नेपालको भूमिमा भारतीय बाटो बन्छ। विरोध गर्दा गर्दै नेपालको भूमिमा भारतीय बाटो बन्छ। अनि फेरि त्यही नेपाली भूमिलाई भारत आफ्नै हो भन्छ। अनि फेरि त्यही नेपाली भूमिलाई भारत आफ्नै हो भन्छ। आफ्नै आँगन चट्ट काट्दा कसैले चस्स दुख्छ नाउ छुरा बने। आफ्नै आँगन चट्ट काट्दा कसैले चस्स दुख्छ नाउ छुरा बने। चाहिन्न कसैको जमिन दिँदैनौ एक इन्च हाम्रो पनि। चाहिन्न कसैको जमिन दिँदैनौ एक इन्च हाम्रो पनि। जनगणना गर्ने नेपाली जिउँदैछन् अझै त्यो प्रमाण के कम छ। जनगणना गर्ने नेपाली जिउँदैछन् अझै त्यो प्रमाण के कम छ। रट लगाउँछ भारत अझ नेपालको भूमि आफ्नै हो भन्छ। रट लगाउँछ भारत अझ नेपालको भूमि आफ्नै हो भन्छ। रट लगाउँछ भारत अझ नेपालको भूमि आफ्नै।